नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डिफ्लेक्टिङको बारेमा चर्चा गर्नेछौँ। र डिफ्लेक्टिङ भन्नाले जेनरल प्राइस लेभल बढ्दाखेरि इन्फ्लेटेड भएको भ्यालुलाई करेक्ट गर्ने, एडजस्ट गर्ने अथवा रिड्युस गर्ने भन्ने कुरा बुझ्छौँ। र जेनरल प्राइस लेभल बढ्दाखेरि बढेको जुन भ्यालु छ त्यसलाई करेक्ट गर्ने, रिड्युस गर्ने अथवा एडजस्ट गर्ने भन्ने कुराले डिफ्लेक्टिङलाई जनाउँछ। र यसले प्राइस राइज हुँदाखेरि पर्चेसिङ पावर अफ मनी घट्छ र यसले प्राइसमा इफेक्ट गर्छ भन्ने कुरालाई जनाउँछ। र यदि कन्ज्युमरले उपयोग गर्ने सामानको मूल्यमा वृद्धि हुने हो भने त्यसले चाहिँ पर्चेसिङ पावर अफ क्लासलाई रिड्युस गर्छ अथवा घटाउँछ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यदि हामीले दुईवटा डिफ्रेन्ट पिरियडमा कुनै व्यक्तिको इन्कमलाई कन्स्टेन्ट राख्ने हो र प्राइसलाई डबल गर्ने हो भने पर्चेसिङ पावर अफ मनी चाहिँ हाफमा रिड्युस हुन्छ अर्थात् आधी हुन्छ भन्ने कुरा पनि सम्झिनुपर्ने हुन्छ। र पर्चेसिङ पावर अफ मनी निकाल्न हामीले 1/ प्राइस इन्डेक्स यो फर्मुला युज गर्छौँ। र यो फर्मुलालाई हामीले डिफ्लेक्टिङ फ्याक्टर पनि भन्न सक्छौँ। र हामीले रियल वेजेस निकाल्नको लागि यदि मनी वेजेसको प्राइस राइज भएको बेलामा यसको प्राइस इन्डेक्स चाहिँ घट्नुपर्ने हुन्छ, डिफ्लेक्ट हुनुपर्ने हुन्छ। त्यति बेला मात्र हामीले रियल वेज क्यालकुलेट गर्न सक्छौँ। र रियल वेजले ज्याला खानेले राम्रो कमाउँछ अथवा राम्रो कमाउँदैछ वा छैन भन्ने कुरा प्राइस चेन्जको आधारमा पत्ता लगाउन मद्दत गर्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी रियल वेजेसलाई हामीले क्यालकुलेट गर्न यो फर्मुलाको युज गर्छौँ। रियल वेज इज इक्वल्स टु इन्कम अफ द इयर अथवा मनी वेजेस डिवाइड बाई प्राइस इन्डेक्स जसलाई कस्ट अफ लिभिङ इन्डेक्स पनि भन्छौँ इन्टु 100 हामी यो फर्मुलाको युज गर्छौँ। र रियल वेजेस यसरी बदलिएको रियल वेजेसलाई इन्डेक्स नम्बरमा लेख्दाखेरि यसरी लेख्न सक्छौँ, रियल वेज इन्डेक्स नम्बर इज इक्वल्स टु करेन्ट इयर रियल वेज डिवाइड बाई बेस इयर रियल वेज इन्टु 100। यो फर्मुला पनि युज गर्छौँ हामीले रियल वेज इन्डेक्स नम्बर निकाल्नको लागि र रियल वेज निकाल्नको लागि यो फर्मुला युज गर्छौँ। एकदम सजिलो छ यो फर्मुला। र मनी इन्कम इन्डेक्स नम्बर निकाल्न रियल इन्कम डिवाइड बाई इन्कम अफ बेस इयर इन्टु 100 गर्छौँ। र त्यसै गरी वेज इन्डेक्स नम्बर निकाल्न मनी वेज इन्डेक्स डिवाइड बाई प्राइस इन्डेक्स नम्बर इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र यो रियल वेज कसरी क्यालकुलेट गर्ने अथवा रियल वेज इन्डेक्स नम्बर कसरी क्यालकुलेट गर्ने र फर्मुला कसरी एप्लाई गर्ने र भ्यालु निकाल्ने त्यो बुझ्नको लागि हामीसँग एउटा प्रब्लम छ र जसमा हामीले रियल वेज इन्डेक्स क्यालकुलेट गर्नुपर्नेछ। र हामीलाई यहाँ डेटा दिएको छ र यो डेटामा हामीलाई इयर प्राइस इन्डेक्स र स्यालेरी दिएको छ एउटा सेक्सन अफिसरको। र यसबाट हामीले रियल वेज इन्डेक्स र रियल वेज पत्ता लगाउनु पर्नेछ। र यसको लागि हामीले सुरुमा फर्मुला लेख्छौँ रियल वेज र रियल वेज इन्डेक्सको। र सोल्युसन र रियल वेजको फर्मुला हुन्छ वी हेभ रियल वेजको फर्मुला इन्कम अफ द इयर जसलाई हामी मनी
वेजेस भन्छौ डिवाइड बाय प्राइस इन्डेक्स इन्टु 100, यो रियल वेज क्याल्कुलेट गर्ने फर्मुला हो र रियल वेज इन्डेक्स निकाल्न वेज इन्डेक्स निकाल्नको लागि हामीले करेन्ट इयर रियल वेज डिवाइड बाई बेस इयर रियल वेज इन्टु 100 गर्छौँ. एकदम सजिलो छ र यो पछि हामी अब क्यालकुलेसन टेबलमा जान्छौँ र क्यालकुलेसन टेबलमा हामीले क्यालकुलेसन अफ रियल वेज एन्ड रियल वेज इन्डिसेस भनेर यसरी लेख्छौँ र यो पछि अब हामीलाई दिएको डेटा लेख्छौँ, इयर प्राइस इन्डेक्स र स्यालेरीलाई लेख्छौँ र इयर र यसलाई हामी 1 लेखौँ, सजिलो हुन्छ हामीलाई. र त्यसै गरी प्राइस इन्डेक्स यसलाई हामी 2 रिप्रेजेन्ट गरौँ र त्यसै गरी स्यालेरी रुपिजमा छ र यसलाई 3 रिप्रेजेन्ट गरौँ. र अब हामीले रियल वेज निकाल्नु पर्नेछ र रियल वेज निकाल्नको लागि इन्कम अफ द इयर डिभाइड बाई प्राइस इन्डेक्स गर्छौँ, अर्थात् स्यालेरी डिभाइड बाई प्राइस इन्डेक्स गर्छौँ, अर्थात् 3 / 2 × 100 गर्छौँ र रियल वेज निकाल्न र रियल वेजलाई 4 रिप्रेजेन्ट गरौँ. त्यसै गरी रियल वेज निकाल्न 3 / 2 × 100 लेख्छौँ र त्यसै गरी रियल वेज इन्डेक्स इन्डेक्स पनि हामीले क्यालकुलेट गर्नुपर्नेछ. र सर्वप्रथम अब हामीले यो पछि इयरलाई लेख्छौँ, 1997 2004 इयरहरूलाई, 1997 1998 1999 2000 2001 2002 2003 र 2004. त्यसै गरी प्राइस इन्डेक्स हामीलाई दिएको छ 1 0 8 1 1 7, त्यसै गरी 1 3 5 1 3 8, त्यसै गरी 1 3 8 1 4 2, त्यसै गरी 1 4 7 र 1 5 5. र यो पछि हामीलाई स्यालेरी दिएको छ र स्यालेरी भनेको 3 2 0 0, त्यसै गरी 4 4 0 0, त्यसै गरी 4 0 0 0, त्यसै गरी 4 0 0 0, त्यसै गरी 7 5 0 0 7 5 0 0 7 5 0 0 7 5 0 0 र 7 5 0 0, यसरी स्यालेरी दिएको छ. र अब हामी रियल वेजलाई क्यालकुलेट गर्छौँ र रियल वेज क्यालकुलेट गर्न स्यालेरी डिभाइड बाई प्राइस इन्डेक्स इन्टु 100 गर्छौँ, अर्थात् 3 / 2 × 100, अर्थात् 3 2 0 0 / 1 0 8 × 100 गर्छौँ. र यो गर्दाखेरि यसरी 3 2 0 0 / 1 0 8 × 100 गर्दा हाम्रो भ्यालु 2962.962 आउँछ. र त्यसै गरी 4 4 0 0 / 1 1 7 × 100 गर्दा हाम्रो भ्यालु 3 7 6 0.683, र त्यसै गरी
4000 divided by 135 गर्दा खेरि हाम्रो भ्यालु 2962.962 आउँछ र त्यसैगरी 4000 divided by 138 गर्दा खेरि 2898.5507 आउँछ र त्यसैगरी 7500 divided by 138 गर्दा खेरि 5434.782 आउँछ त्यसैगरी 7500 divided by 142 into 100 ले multiply गर्छौं सबैमा त्यो गर्दा खेरि हाम्रो भ्यालु 5281.790 आउँछ र त्यसैगरी 7500 divided by 147 into 100 गर्दा खेरि हाम्रो भ्यालु 5102.0408 त्यसैगरी 7500 divided by 155 into 100 गर्दा खेरि हाम्रो भ्यालु 4838.709 आउँछ र यसरी हामीले रियल वेज क्याल्कुलेट गर्न सक्छौँ एकदम इजिली छ र रियल वेज इन्डेक्स क्याल्कुलेट गर्न हामीले करेन्ट इयर को रियल वेज डिवाइड बाई बेस इयरको रियल वेज इन्टु 100 गर्छौँ र करेन्ट इयर भनेको करेन्ट इयरको रियल वेज भनेको यो हो र हाम्रो बेस इयरको रियल वेज भनेको हाम्रो यो जुन पहिलो इयर छ त्यसकै रियल वेज भनेर हामी बुझ्छौँ र त्यो निकाल्नको लागि हामीले सर्वप्रथम करेन्ट इयरको रियल वेजलाई राख्छौँ 2962.962 डिभाइड बाई हाम्रो बेस इयरको रियल वेज भनेको 1977 रियल वेज 2962.962 छ इन्टु 100 गर्छौँ र यसबाट हामीले 100 यसरी रियल वेज इन्डेक्स पाउँछौँ यसको लागि बेस इयरको बेस इयर 1997लाई हामीले कन्सिडर गर्छौँ र यसकै रियल वेजलाई हामीले राख्छौँ र त्यसै गरी 3760.683 यो करेन्ट इयरको रियल वेज छ र बेस इयरको रियल वेज भनेको 2962.962 इन्टु 100 गर्छौँ र यसबाट हामीले 126.923 यो भ्यालु प्राप्त गर्छौँ र त्यसै गरी थर्डमा हामीले 2962.962 divided by 2962.962 into 100 गर्छौँ किनभने हाम्रो करेन्ट इयरको पनि भ्यालु एउटै छ र बेस इयरको पनि भ्यालु एउटै छ त्यसले हामीलाई 100 दिन्छ र त्यसै गरी हाम्रो करेन्ट इयरको रियल वेज अर्को को लागि 2898.5507 छ डिभाइड बाई 2962.962 into 100 गर्छौँ यसले हामीलाई 97.82 दिन्छ र त्यसै गरी अर्को इयरको लागि 5434.782 डिभाइड बाई 2962.962 into 100 गर्दाखेरि यसले भ्यालु 183.424 दिन्छ र त्यसै गरी 5281.790 यो करेन्ट इयरको रियल वेज हो डिभाइड बाई बेस इयरको रियल वेज भनेको 2962.962 into 100 गर्छौँ र यसबाट 178.267 पाउँछौँ त्यसै गरी 5102.0408
divided by 2962.962 into 100 गर्दाखेरि हामीले 172.1939 यो भ्यालु प्राप्त गर्छौँ। र त्यसै गरी फाइनली 4838.709 डिवाइड बाई 2962.962 इन्टु 100 गर्दाखेरि हामीले 163.306 यो भ्यालु पाउँछौँ। एकदम सजिलो छ र यसरी हामीले रियल वेज र रियल वेज इन्डेक्स इजिली क्यालकुलेट गर्न सक्छौँ। एकदम सजिलो छ। हामीले विशेष रूपमा ध्यान दिनुपर्ने कुरा भनेको स्यालरीलाई प्राइस इन्डेक्सले डिभाइड गर्ने हो र 100 मल्टिप्लाई गर्ने भने त्यसले रियल वेज दिन्छ। र त्यसै गरी रियल वेज इन्डेक्स निकाल्न हामीले करेन्ट इयरको रियल वेज र बेस इयरको रियल वेजलाई यसरी राख्छौँ डिभाइडमा इन्टु 100 गर्दाखेरि यसले हामीलाई रियल वेज इन्डिसेक्स दिन्छ। करेन्ट इयरको रियल वेज डिभाइड बाई बेस इयरको रियल वेज इन्टु 100 गर्ने भने यसले रियल वेज इन्डेक्स दिन्छ। एकदम सजिलो छ र यसरी हामी रियल वेज इन्डेक्स र रियल वेज निकाल्न सक्छौँ। एकदमै सजिलो छ र यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुभयो भने एकदमै सजिलो तरिकाले यसलाई क्यालकुलेट गर्न सक्नुहुनेछ। एकदम इजी लाग्नेछ यो रियल वेजको क्यालकुलेसन। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।